नमस्कार साथीहरू, म सङ्गम राई। स्वागत छ तपाईलाई एस लर्न इङ्ग्लिस युट्युब च्यानलमा। सुरु गरौँ आजको लेसन, आजको पाठ। हु आर यु लुकिङ फर? हु आर यु लुकिङ फर? तपाईले कसलाई खोज्नु भएको हो? तपाईले कसलाई खोज्नु भएको हो? यस्तो प्रश्न सोद्धाखेरि तपाईले एन्सर दिन सक्नुहुन्छ। आई एम लुकिङ फर माई फ्रेन्ड। आई एम लुकिङ फर माई फ्रेन्ड। म मेरो साथी खोज्दै छु। तपाईले यहाँनिर आई एम लुकिङ फर माई फ्रेन्ड भन्नुभएको हुन्छ र यहाँ चाहिँ तपाईले जे पनि लाउन सक्नुहुन्छ। फ्रेन्डको ठाउँमा फ्यामिली, अरू कुनै हैन इनिमी त्यस्तो, अथवा बेस्ट फ्रेन्ड, त्यो जे पनि राख्न सक्नुहुन्छ। आई एम लुकिङ फर माई फ्यामिली। आई एम लुकिङ फर माई फ्रेन्ड। म मेरो साथी खोज्दैछु। अर्को हेरौँ। वेयर डिड योर फ्रेन्ड गो? वेयर डिड योर फ्रेन्ड गो? तपाईको साथी कहाँ जानुभयो? तपाईको साथी कहाँ जानुभयो? तपाईले उसको साथी, आफ्नो तपाईको अब चिनजानको मान्छेको हैन साथी कता गयो भनेर सोध्नु पर्यो भने वेयर डिड योर फ्रेन्ड गो भनेर भन्नुपर्ने हुन्छ। तपाईको साथी कहाँ जानुभयो भनेर सोध्दा वेयर डिड योर फ्रेन्ड गो भन्नुपर्छ। अर्को, यसको अब उसले हैन उत्तर दिन सक्छ अथवा आफूले पनि यसरी दिन सकिन्छ। यसको उत्तर चाहिँ ही वेन्ट टु हिज फ्रेन्ड्स हाउस। ही वेन्ट टु हिज फ्रेन्ड्स हाउस। ऊ आफ्नो साथीको घरमा गयो। ऊ आफ्नो साथीको घरमा गयो अथवा गएको छ, एउटै हो हैन। ही वेन्ट टु हिज फ्रेन्ड्स हाउस। ऊ आफ्नो साथीको घरमा गयो, गएको छ, जे भन्न पनि सक्नुहुन्छ। अर्को हेरौँ। What time he will be back? What time he will be back? उहाँ कति बेला फर्कनुहुन्छ? उहाँ कति बेला फर्कनुहुन्छ? यस्तो भन्न सकिन्छ। यो सोद्धाखेरि अब साथी चाहिँ उहाँको साथी कतिखेर फर्किनु हुने भनेर सोध्नु पर्यो भने What time he will be back? उहाँ कति बेला फर्कनुहुन्छ भनेर सोध्न सकिन्छ। र अर्को यसलाई उत्तर दिन सकिन्छ यसरी हेरौँ। After 5 minutes, 5 मिनेट पछि भन्न सकिन्छ। र अझै अरू पनि हुन सक्छ। कति बेला चाहिँ आउन सक्छ त? आफ्टर 10 मिनट्स, आफ्टर 15 मिनट्स, आफ्टर हाफ एन आवर हैन। त्यो चाहिँ जे पनि भन्न सकिन्छ है। आफू अब आफ्नो साथी कति बेला आउँछ, उसले कति बेला आउँछु भनेको हुन्छ, त्यो यहाँनिर लेख्न अथवा भन्न सकिन्छ। ल, आज अर्को हेरौँ। What are you doing? What are you doing? तपाईँ के गर्दै हुनुहुन्छ? अब यहाँनिर What are you doing भनेर सोद्धाखेरि तपाईँ के गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ नेपालीमा। यदि अहिले तपाईँ के गर्दै हुनुहुन्छ भन्नुपर्दा इङ्ग्लिसमा भन्नुपर्छ What are you doing? डुइङ पछाडि तपाईँले नाउ थप्नुपर्ने हुन्छ। What are you doing now भन्दा चाहिँ अहिले तपाईँ के गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ। अब यसलाई पनि हामी उत्तर दिन सक्छौँ। नथिङ, जस्ट सिटिङ भनेर दिन सकिन्छ। यो भनेको नेपालीमा त्यतिकै बसिरहेको भन्न सकिन्छ। तपाईँ के गर्दै हुनुहुन्छ त्यो जस्ट पछाडि राख्ने। नथिङ, जस्ट अब स्लिपिङ, सिटिङ, सिङ्गिङ, डान्सिङ, प्लेइङ, जे पनि राख्न सक्नुहुन्छ तपाईँले। नथिङ, जस्ट प्लेइङ, जस्ट सिटिङ, जस्ट स्लिपिङ, जे पनि राख्न सक्नुहुन्छ। त्यतिकै बसिरहेको, त्यतिकै खेलिरहेको, त्यतिकै सुतिरहेको, यस्तो भन्न सक्नुहुन्छ।